मान्छे दुई किसिमका हुन्छन्, समस्या आयो अनि डराएर कुनामा बस्छ, अर्को समस्या आयो समाधानतिर हिँड्छ। त्यस्तै अस्ट्रेलियामा यस्तै भएको छ। अस्ट्रेलिया गाह्रो भयो भन्ने किसिमका मान्छेहरू हुनुहुन्छ, गाह्रो भयो भनेर चुप लागेर कहिले सजिलो होला भनेर कुरिरहनु भएको छ। अर्को मान्छे हुनुहुन्छ, गाह्रो भयो तर पनि मैले कोसिस छोड्नु हुँदैन। हो, त्यो कोसिस छोड्नु हुँदैन भन्ने मान्छेको सक्सेस भइरहेको छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँको अस्ट्रेलियाको प्लान छ भने कोसिस गर्न नछोड्नु होला। हौसला हामी दिन्छौँ, तयारी गर्नको लागि बेन्चमार्क हामी सेट गरिदिन्छौँ। शेरिसाजीको भिजा आएको छ, भिक्टोरिया युनिभर्सिटी मेलबोर्न क्याम्पस पढ्न जाँदै हुनुहुन्छ। उहाँको दिदी पहिल्यै जानुभएको हो, उहाँको बुवाले हामीलाई सामाजिक सञ्जालबाट भेट्नुभयो, त्यस पछाडि हाम्रो कम्युनिकेसन सुरु भयो र लगभग लामो समय पछाडि आज सक्सेसको पोइन्टमा पुगेर तपाईँहरू माझ हामी आइपुगेका छौँ र अब हामी शेरिसाजी र शेरिसाजीको बुवासँग भलाकुसारी गर्छौँ। बधाई छ तपाईँलाई, थ्याङ्क यू सर। बुवालाई पनि नमस्कार। भिजा आयो, कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ? मैले भनिहालेँ, मलाई त बच्चाहरूको खुसी नै मेरो खुसी हो। खुसी त अति नै लागेको छ र त्यसमाथि पनि यो खुसीमा सहयोग चाहिँ केआइसीको चाहिँ धेरै नै ठुलो हात छ। हो, जस्तो भिजा लाग्यो, खुसी हुनुहुन्छ, तर अब छोरी जाँदै पनि त छिन्, त्यसमा चाहिँ अब मेरो दुईवटा बच्चामा एउटा बच्चा त पहिल्यै गइसकिसक्यो, त्यो बेला पनि अलिकति त अब न्यास्रो त लागेको छ। घर परिवारमा अभियसली न्यास्रो त लाग्छ, तर पनि उनीहरूको फ्युचर यदि राम्रो गर्छ भने त्यो न्यास्रोलाई हामीले चाहिँ अलि सम्हालेर, मतलब त्यसलाई चाहिँ राख्नु, किनभने जस्तो तपाईँ जुन अवस्थामा नानी छ नि त्योभन्दा बेटर अवस्थामा जाने भइरहेको हुनाले गर्दाखेरि तपाईँले त्यसलाई सपोर्ट गर्नै पर्छ। त्यही उसमा हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँ? तपाईँ त तपाईँलाई त जस्तो अस्ट्रेलिया गएको जस्तो फिल हुँदैन होला, दिदी भेट्न गएको जस्तो फिल हुने होला, किनभने दिदी इज वेटिङ फर यु ओभर देयर, होइन? अब लगभग कति चार वर्ष भयो जानुभएको दिदी? चार वर्ष भयो भनेपछि त एउटा लामो समय बिताइसक्नु भएको छ, भनेपछि त्यहाँको हावा पानी रहन सहनमा पनि त अडप्ट भइसक्नु भएको छ, होइन? जस्तो दिदीले के के तयारी गरेको छ नि त बहिनी आउनको लागि? अब भर्खरै थाहा भएको छ, गर्दै होला। जस्तो तपाईँलाई, जस्तो कसलाई चाहिँ गाह्रो भयो, तपाईँलाई छोरीलाई अस्ट्रेलियाको डकुमेन्टेसन बनाउन गाह्रो भयो या हजुरलाई चाहिँ डकुमेन्टेसन र प्रोसेसिङ गर्न गाह्रो भयो? डकुमेन्ट जस्तै कि मेरो अब जेन्युन डकुमेन्ट भएकोले चाहिँ मसँग अब ब्याङ्क स्टेटमेन्ट भनौँ या त ट्याक्स क्लियरेन्स पेपर भनौँ, अलरेडी पहिल्यैदेखि मसँग दुई सालको थियो, लास्ट इयरको एउटा मात्र बनाउनु पर्ने थियो, त्यो ब्यालेन्स सिट पेस भएपछि त्यो पनि आयो र यहाँ पेस गरिहालेँ। अब अरू चाहिँ जुन ट्रान्जेक्सन थियो, बिजनेस ट्रान्जेक्सन, त्यो अलरेडी अब ब्याङ्कमा भएको अनुसार ल्याउँदाखेरि मलाई चाहिँ खासै डकुमेन्टमा, अब हाम्रो जेन्युन डकुमेन्ट भएकोले त्यति मलाई चाहिँ गाह्रो जस्तो लागेन। ठुलो छोरी प्रोसेस गर्नु र सानो छोरीमा चाहिँ फरक के पाउनु भयो त त्यो बेला र यो बेला? पक्कै फरक त केही त छ। त्यो बेला चाहिँ अलिक सजिलो प्रोसेस, त्यो बेला पनि सजिलै जस्तो लागेको थियो, तर यसपालि अब जेन्युन भएर पनि सजिलो लाग्यो मलाई। सजिलो लाग्यो मजाले, किनभने तपाईँले राम्रो तरिकाले फाइनेन्सियल डकुमेन्टहरू म्यानेज गरिरहनु भएको छ। एउटा प्यारेन्ट्सले चाहिँ खास गर्नुपर्ने के हो भने, बच्चा जान्छ भने बच्चालाई इन्करेज, राम्रोसँग पढ्नुपर्छ, राम्रो स्कोर लिएर आउनुपर्छ, तिम्रो पढाइ र तिमीले ल्याउने स्कोरमा मेरो केही पनि कन्ट्रिब्युसन रहँदैन, त्यो तिम्रो मात्र रहन्छ, तर मेरो कन्ट्रिब्युसन भनेको फाइनेन्सियली मेरा सम्पूर्ण डकुमेन्टहरू अप टु डेट गर्ने काम मैले गर्छु भन्ने अवस्था दुईजनाले सेयर गर्ने। एक्ज्याक्टली मैले त्यही कुरा भन्ने गर्थेँ पहिला, अब जस्तै अब ऊ एक डेढ वर्ष अगाडिदेखि जाने उसले चाहिँ कुरा निकालिसकेपछि मेरो पार्टबाट गर्नुपर्ने काम म गरिहाल्छु, तिमीलाई कुनै प्रब्लम भएन, होइन? तर अब तिमीले, मैले मात्र गरेर त भएन, उसले गर्नुपर्ने एकाडेमिक जुन रिपोर्ट राम्रो ल्याउनु पर्ने त्यो त तिम्रो हातको कुरा हो भनेपछि, अब जस्तै प्लस टूमा पनि उसको चाहिँ 3.28 धेरै राम्रो राम्रो आयो, अनि आइल्समा पनि अब एउटा डर थियो, त्यो पनि आइल्सको चाहिँ उसको राम्रो राम्रो स्कोर आयो, स्कोर आएपछि फाइनली अलिकति कस्तो भने त्यो बाटोमा हिँड्नलाई अब इजी होला कि, बाटो खोल्यो आफूलाई, होइन, बाटो खोल्यो, इजी होला कि भन्ने मलाई चाहिँ लाग्यो र अनि त्यसपछि ल त ल अब फेरि दिदी चाहिँ उता भएको हुनाले अब मलाई अन्त त मैले कोसिस नै गरेन, होइन, अब सिधै उतै मेलबोर्नै, यहाँ तपाईँसँग भेट हुँदा मेरो त मेलबोर्नै भनेर मेलबोर्न एकदम ह्यापनिङ
सिटी हो, मस्ट लिभेबल सिटी पनि हो, अनि कल्चरल्ली मलाई पहिलाको पहिलाको कन्सल्टेन्सीमा पनि त्यही कुरा भएको थियो कि ऊ पठाउँदाखेरि मतलब सेफेस्ट सिटी नम्बर वान सिटी वर्ल्डमा सेफेस्ट सिटी भनेर भनेको थियो त्यो बेला, अनि ढुक्क भयो आफू चाहिँ किनभने अब छोरीहरू गएर होइन हजुर उहाँको फिडब्याक पनि त राम्रै छ नि त छोरीको. जस्तो सेलिसाजीलाई नै सोध्नु पर्दाखेरि जस्तो ओभरअल सपोर्ट सर्भिस चाहिँ कस्तो लाग्यो केआइसीको, यहाँ कसलाई चिन्नुहुन्छ तपाईँले? यशोदा म्याम तपाईँलाई, अनि त्यसपछि नन्जिना म्यामलाई. सपोर्ट चाहिँ कस्तो रह्यो यहाँ, कतिको गाइडलाइन्स कतिको बुझ्ने किसिमको थियो? सपोर्टिभ चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो अनि कोअपरेसन नै राम्रै गर्नुहुन्थ्यो. सो तपाईँलाई कुनै कमेन्ट कम्प्लेनहरू छैन? छैन. जस्तो जो विद्यार्थीहरू अब अस्ट्रेलिया जान खोजिरहनु भएको छ अनि डराइरहनु भएको छ, केही भन्न चाहनुहुन्छ ती विद्यार्थीहरूलाई? जेन्युइन डकुमेन्ट छ भने त डराउनु पर्ने केही पनि छैन, आफूले अब आफ्नो साइडबाट 100% दिनु पर्यो त्यति हो. सो तपाईँ पनि अस्ट्रेलिया जाने सोचमा हुनुहुन्छ भने डर सामान्य कुरा हो, नेचुरल कुरा हो, तर त्यो डरले चाहिँ तपाईँको क्षमतालाई जित्नु हुँदैन, तपाईँको क्षमताले डरलाई कमजोर बनाउनुपर्छ अनि मात्र हामी सक्सेसको पोइन्टमा पुग्न सक्छौँ. अस्ट्रेलिया विद्यार्थीहरूको एउटा नम्बर वान रोजाइमा पर्ने गरेको छ नेपाली विद्यार्थीहरूको, कारण धेरै छन् गएका विद्यार्थीहरूको पोजिटिभ फिडब्याक, एजुकेसन करियर एन्ड माइग्रेसनको करियर आउटकम, होइन हावापानी नेपालको जस्तै, र वान अफ द सेफेस्ट कन्ट्री भएको हुनाले गर्दाखेरि विद्यार्थी पनि जान चाहन्छन् र अभिभावक पनि ढुक्कले पठाउन चाहनुहुन्छ. सो यदि अस्ट्रेलिया तपाईँको बच्चा अथवा तपाईँ आफै जान खोजिरहनु भएको छ भने र कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने त्यो खोजीको लिस्टमा केआइसीलाई पनि राख्नु होला. यु विल नट रिग्रेट इट. आउने होइन त केआइसी.